राष्ट्रिय साहित्य परिषदका सचिव खेमराज मल्लज्यू जन्मे भानु नयाँ प्रकाश पतका मोती र लक्ष्मी कवि त्यस्तै उत्तम अन्य कर्म युवका जन्मे कला पारखी योद्धा शासक आदि जो पनि यहाँ बाँचे उठाई शिर हेर्ने दृष्टि सफा भएछ बुझ्ने नेपाल सानो छ हेर्ने दृष्टि सफा भएछ बुझ्ने नेपाल सानो छ कवि अशोक कुमार लामिछानेको अनुभूतिको आकाश भित्र संग्रह भित्रका नेपाल सानो छ शीर्षकका यी पद्यात्मक अनुभूजनसँगै साहित्य अभिवादन सम्पूर्ण उपस्थित श्रष्टाहरूमा सत्य यस कार्यक्रमका अध्यक्षज्यू आजका यस कार्य समारोहका प्रमुख अतिथि नारायण गुरुज्यू यसै गरी यहाँ मञ्चमा आसीन शिष्ट विशिष्ट अतिथिज्यूहरू र राष्ट्रिय साहित्य परिषदका सल्लाहकार सरकोष अचेको संस्थापक एवं राष्ट्रिय साहित्य परिषद अन्तर्गत विभिन्न शाखाको रूपमा फैलिएका शाखाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र राष्ट्रिय साहित्य परिषदको यो विशाल परिवारभित्र समेटिनु भएका सम्पूर्ण साहित्यिक मनहरू र हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँ पाल्नुभएका साहित्य सङ्गीत कला र संस्कृतिसँग सम्बद्ध सम्पूर्ण श्रष्टाहरूप्रति हार्दिक नमन गर्दछौँ। राष्ट्रिय साहित्य परिषदको बारेमा धेरै कुराहरू आइसकेको छ, यहाँहरूले सब जानकारी पाइसक्नु भएको छ र यहाँले आफ्ना रचना मार्फत पनि धेरै कुराहरू राखिसक्नु भएको छ र विभिन्न आफ्ना प्रतिवेदनबाट पनि धेरै कुराहरू राखिसक्नु भएको छ। मैले धेरै कुराहरू यहाँ केही पनि भन्नु छैन, केही कुराहरूलाई यहाँ हाम्रो अध्ययनज्यूबाट नै अहिले व्यक्त हुने नै छन्। धेरै कुराहरू आएका पनि छन्, महत्त्वपूर्ण कुरा छन्। म खालि धन्यवाद दिन यहाँहरू समेत उपस्थित भएको छु। तथापि केही महत्त्वपूर्ण कुराहरू, दुई तिनवटा कुराहरू यहाँहरू समक्ष केही राख्नै पर्ने जरुरी भएको राख्दैछु। हामीले यहाँ अहिले राप्ती अञ्चलभरि धेरै करिब करिब आधा दर्जन रेडियोबाट साहित्यिक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। राप्ती साहित्य परिषदको आफ्नै प्रस्तुतिमा विगत 7 वर्षदेखि रेडियो मध्यपश्चिमबाट बज्ने कार्यक्रम साहित्यिक डबली प्रत्येक बुधबार आदि बिबिसी नेपाली सेवापछि यहाँहरूले कतिको सुन्नुहुन्छ, हामी नियमित रूपमा कुनै हप्ता पनि नरोकिएर चलाइराखेका छौँ। यसै गरी विगत 3.5 वर्षदेखि रुकुममाहरू साहित्यमाला रेडियो कार्यक्रम हामीले प्रत्येक शुक्रबार साँझ राति बिबिसी नेपाली सेवापछि र त्यसलाई फेरि शनिबार जोडिने गरी 4 रेडियोबाट नियमित प्रसारण भइरहेको निवेदन गर्न चाहन्छौँ र यहाँका आवाजहरूलाई हामीले कहीँ न कहीँबाट बजाइराखेका छौँ र आज पनि हामीले सम्पूर्ण रेकर्डहरू गरेका छौँ। प्राविधिक कारणले केही रेकर्डहरू तलमाथि परेको रहेछ भने मात्रै, नत्र भने यी आवाजहरू कहिले हराउने छैनन्। रेडियोबाट क्रमशः कुनै न कुनै बेला बज्नेछन् र हामीसँग सुरक्षित हुनेछन् भन्ने कुरा म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हामीले यति बेला नागबाट, रुकुमबाट, सल्याङबाट रेडियोहरू बजाइराखेका छौँ र म हार्दिक अनुरोध फेरि पनि यहाँ गर्न चाहन्छु, प्युठान र रोल्पाबाट पनि रेडियोबाट कुनै न कुनै समयमा हाम्रा कार्यक्रमहरू गाँसिउन्, त्यसको लागि सहजीकरण गर्न, त्यसको लागि कार्यक्रम उत्पादन गर्न हामी तयार छौँ। म प्रतिबद्धता जनाउन चाहन्छु, मैले त्यो कार्यक्रम यहाँहरूलाई पठाइदिनेछु, यहाँबाट हामीहरूले उत्पादन गर्नेछौँ र जागिरीको दौडामा जो जहाँ भए पनि हामी त्यस यसो त्यो संस्थामा लागिरहनेछौँ भने प्रतिबद्धता मैले पनि व्यक्त गर्न चाहन्छु। म अहिले बाहिर थिएँ र म अब दाङमा आइसकेको छु सर्व भएर, त्यसैले गरी राष्ट्रिय साहित्य परिषदमा यहाँ धेरै कमी कमजोरीहरू हामीले महसुस गरेका छौँ, यहाँहरूले पनि गरिराख्नु भएको छ, त्यो कमी कमजोरीहरूलाई हामीले पुरा गर्नेछौँ भन्ने प्रतिबद्धता जनाइसकेका छौँ। धेरै कुराहरू आएका छन्, आगामी दिनमा हामीले ती पुरा गर्नेछौँ। यो प्रतिबद्धता मैले पनि दाङ शाखाको अध्यक्षको नाताले र राप्ती साहित्य परिषदको केन्द्रीय उपाध्यक्षको नाताले मात्रै व्यक्त गरेको हुँ र सहकार्य, सहयोग, सद्भाव यहाँहरू सबैको निरन्तर रूपमा रहिनेछ र हाम्रा मासिक, द्वैमासिक जति पनि कार्यक्रम छन्, म विशेष गरी कार्य समितिमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु, यी मासिक द्वैमासिकमा अरूले चलाइहालन्, हामी नगए के भयो भनेर प्लिज कसैले पनि नभनिदिनु होला, मेरो विनम्र अनुरोध। र अरू पनि नजिक भएका साथीहरू, हामी कार्य समितिमा छैनौँ, कतै छैनौँ, हामी नगए के होला नभन्ने होला, प्लिज। यो संस्था, यो साहित्य सङ्गीत कला हामी सबैको बराबर हो, यो कसैले पनि केही भत्ता केही खाएर गरेको छैन, यो निरन्तरता दिइराखौँ र सबै अनिवार्य उपस्थिति हुन्
यदि कहिले केही काम विशेषले भएन भने त्यो कुरो बेग्लै छ, यो अनुरोध गरेँ मैले। र प्रमाणपत्रको रूपमा हामीले रकम 30% जुन यहाँ आउने कुरा हो त्यो नआउनाले कतिपयको प्रमाणपत्र बनाउन सकेका छैनौँ, त्यो रकम पनि धेरै कुराहरू आइसक्यो बुझाइदिनु होला केन्द्रमा, यो अनुरोध गरेँ। र त्यसपछि राप्ती साहित्य परिषदको पदाधिकारी भएको कार्य समितिमा रहेको मैले जिल्ला शाखाका साथीहरूलाई पनि भने, र त्यसपछि सल्लाहकार समेत रहेको गौरव गर्ने त्यही गएर बाजादामा जोड दिए, तर एउटा सदस्यता लिनलाई अलिक पर पर हट्ने यो बानी छ। कतिपय साथीहरू हुनुहुन्न सदस्य, मैले तिनो सत्य बोल्दैछु, अनि पार्य रूपमा बनाउनु होला र कोही हुनुहुन्छ भने भइहाल्नु होला, तर यहाँ आजबाट सुरु गरिदिनु होला। यो मेरो हार्दिक अनुरोध, राज्य साहित्य परिषदको छु भने तर सदस्यता न त्यति पटु उपयुक्त नहोला कि एउटा नैतिकताको हिसाबले। र आजमा सदस्यताको कुरा मैले राखेँ र यहाँ धेरै कुराहरू आए, दीपक शर्मा समीरले महत्त्वपूर्ण एकदम रचनात्मक सुझाव दिनुभएको छ, एकदम काम लाग्ने खालको। आगामी दिनमा उहाँको मात्रै भावना होइन, यहाँ धेरै अरूको पनि छ, अरूको पनि विचार हो यो उहाँले प्रकट गरे पनि, हामी ती कुराहरू कति कमजोरीहरू यहाँले सुझाव दिँदै गर्नु होला, हामीले पनि कसरी गर्नुपर्छ एउटा रचनात्मक सुझाव आएको थिएँ, र यहाँ आएका महत्त्वपूर्ण कुरालाई फेरि भोलिका दिनहरूमा त्यसलाई कसरी हुन्छ व्यवस्थित गर्ने प्रयत्न गर्नेछौँ। र अर्को कुरा कार्यक्रमप्रतिको निरन्तरता मैले जोडिहालेँ, यति मात्रै मैले अनुरोध गरेँ। र यहाँहरू जुन एउटा बसाइ हो, यो बसाइमा हामीले विभिन्न समितिहरू जस्तो राखेका थियौँ, समिति भनेको आफै हो, आफै दौडिनु पर्ने, र एउटा राप्ती साहित्य परिषदको दाँगरीहरूको मन, त्यसै त यहाँ यस्ता 84 वर्षका वृद्ध आदरणीय व्यक्तित्व जस्ता यसलाई संरक्षण गर्नुभएको छ, नारायण गुरुहरू, गिरिराज शर्मा सरहरू जस्ता व्यक्तित्वहरू र अन्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँकै छत्र छायामा निर्देशनमा उहाँकै माया ममतामा हामी अगाडि बढेका छौँ। र पुरुषोत्तम खनाल जस्तो एउटा निरन्तर लागिरहने हरेक काम कहिले नथाक्ने मानिसहरू हामी लागिरहेका छौँ, उहाँले गरे त्यति काम नसकाउँदा तर केही 15-20% जति उहाँसँग पछि लाग्यो भने यो अवश्य पूरा हुनेछ भन्ने मैले पनि प्रण गर्न चाहन्छु। यहाँसँग हार्दिक अनुरोध मात्रै हो मेरो, यति भन्दै यो कार्यक्रमलाई सफल पार्न भव्य सभ्य रूपमा जुन सफल पार्न यहाँहरू खटिनुभयो, टाढा टाढाबाट आउनुभयो, जे जस्तो बसाइ भए पनि, जे जस्तो अप्ठ्यारो भए पनि, यसलाई एउटा सामान्य आफ्नो घर परिवार जस्तै सम्झिदिनु होला, र केही महत्त्वपूर्ण सुझाव छन् भने हामी तपाईँहरूले सेयर गरौँला, भोलिका दिनहरूमा त्यसलाई सुधार गर्दै जाउँला भन्दै, यहाँहरू जो जहाँबाट सहयोग हो, सद्भाव हो, एउटा तनले, एउटा मनले, एउटा थनले, एउटा वचनले, सकारात्मक प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट जो जसरी सबैबाट भयो, हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ राप्ती साहित्य परिषदको तर्फबाट। हामी सबैको छाता संस्था राप्ती साहित्य परिषद फलोस फुलोस भन्ने कामना गर्दै, र यहाँहरूको यात्रा फिर्ता मङ्गलमय होस् भन्ने कामना पनि राख्दै, र सबैलाई धन्यवाद दिँदै म राप्ती साहित्य परिषदको तर्फबाट धन्यवाद दिन यहाँ उभिएको कमलमन देवकोटा अब यहाँबाट विदा हुन आएका चाहन्छु। हवस् त।